नमस्कार। मेरो कविताको शीर्षक छ धैर्यको स्वादिष्ट फल। अनेक फूल हाँस्दछ भिजेछ आँत स्वादले, म गर्छु धैर्य प्रेमले नास त्रास भान छ। किसान रोप्छ धान त्यो सहन्छ लाख जोखिम, फलेछ मोती भन्दछ गएन खेर आखिर। लडाईँ लड्छ वीरले डटेर युद्ध भूमिमा, कि हार्छ जित्छ देशको मुहार फेर्न खासमा। परेन सिक्न पाठ ती अपार ज्ञान लिन्छु म, सहेर लात चोटिलो सुखै त दिन्छ स्वादिलो। चिरेर कोटी पर्वत बगेछ बिन्दु सिन्धु हो, जताततै छ धैर्यको स्वभाव श्रेष्ठ बन्धु हो। सुगन्ध छर्छ लालीमा गुराँस माझ पर्वत, कतै नि छैन प्राप्ति हो विचित्र एक तालीमा। कतै नि छैन प्राप्ति हो विचित्र एक तालीमा। धन्यवाद।